यी कुनै नेपाली नेता हुन् भनेर शेरबहादुर प्रचण्ड माधव नेपाल यी सब विदेशी दलाल हुन् नेपाली शरीर र विदेशी आत्मा भएका यिनले लुटेर सोसेर जुन हजारौँ करोडको सम्पत्ति जम्मा गरेका छन् एक गरेका छन् दुर्गा पेसाईजीको दाबी पत्याउने हो भने दुबईमा मात्रै विदेशमा मात्रै उनको दुई हजार करोडको सम्पत्ति कालो धन छ नेपालका सबै प्रमुख सहरमा यिनको लगानी छ त्यहाँ खडा गरिएका दसवटा टावरमध्ये दुई तिनवटा टावर हिँड्कै हुन्छन् काठमाडौँका जति पनि उच्च बिल्डिङ इमारतहरू छन् त्यसमा प्रायः प्रचण्डको लगानी छ धनपति धनकुबेर राज्य उठेर हिजोको दरिद्र आजको अरबपति प्रचण्डले देखाउने त्यो हात्तीको धारा हो यो गृह प्रवेशको जुन खालको नाटक छ नौटङ्की छ तामझाम छ यो सजधज छ यो हेर्दाखेरि मलाई त हाँसै उठ्यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे चितौनमा लाग्यो अहिले प्रचण्डले आफूलाई गरिब देखाउनको लागि यो नाटक नौटङ्की डोङ जो रचेका छन् <laughs> सरहाराको नेता भनेर <laughs> चिहानमाथि उनको कङ्कालमाथि जुन खालको एउटा संरचना बनेको छ त्यो खुनी महल उभिएको छ चुनाव जित्नको लागि अहिले जुन खालको गरेका छन् छन् जुन खाल जुन खालको खालको पाखण्ड देखाएका जनतालाई हास्यास्पद लाग्ने आपत्तिजनक दृश्यहरू देखाएका छन् त्यसबाट मान्छे हैरान हैरानेश छन् जसरी एक तले घरको प्रदर्शन गरेका छन् इमोसनल mm -hmm. ब्ल्याकमेलिङ गर्न खोजेका छन् पब्लिकसँग बालकोटमा बारम्बार मिस कल अहिले पनि गरिरहेका छन् पहिला पनि फोन गरे भेट्नै गए मध्यरात उनको एउटै कुरा हुन्छ मलाई जिताउने कि नजिताउने मङ्सिरको चुनावपछि प्रचण्ड चुनाव हार्दै छन् यो उनको अन्तिम हुटुटी हो हु, यो उनको अन्तिम सकस हो र प्रचण्ड चुनाव हार्छन् हार्छन् हार्दैछन् यस होइन प्रचण्डले आफ्नो बलबुतामा कहिले चाहिँ चुनाव जिते यी मध्यरातमा बत्ती निभाएर बाक्सा साँटेर उनलाई जिताएको हो उनलाई नजिताएको हो अन्त प्रकाशभन्दा अगाडि उनलाई हटफेल हुने रहेछ नि त हर्ट एट्याक हुने रहेछ तर प्रचण्ड चरम पनौती हुन् प्रचण्ड जहाँ जान्छन् जान त्यो पार्टीमा धुइँसात गर्छन् हेर्नुहोला प्रचण्डले काङ्ग्रेसको पनि च्यान खन्छन् प्रचण्ड र माधव नेपालले आफू पनि सिद्धिन्छन् त्यही यिनको कुकर्मको फेरिस्त नेपाली जनताले च्यातेका छैनन् प्रचण्ड भनेको अब सिद्धिनी हो मिथकको रूपमा जङ्गली हुन् पहिला यो बिम्ब प्रयोग गरेको हो प्रचण्ड कहिल्यै पनि जनयुद्धका भूमिगत सेल्टरहरूमा सत्यपछिको असामान्य स्थितिमा केही समय रोजबहाकुम्बा राजसी ठाँट साथ अर्ग्यानिक चिजबिज खाएर उनी बसे सुरक्षा घेराभित्र त्यो बाहेक उनी बाँकी समय नोएडाका सुविधा सम्पन्न फ्लाइटमा आनन्दस बिताए र रिमोट कन्ट्रोलबाट जनयुद्ध उनले हाके हार्दिक स्वागत छ धन्यवाद प्रचण्ड त नयाँ घरमा पुर्ख्यौली जमिनमा बनाइएको एकतले घरमा सरेर पूजाआजा गरेर धुमधामका साथ होइन कि अब उनी कतिपयले के भन्न थाले पनि उनी जङ्गल छोडेर अब सहर प्रवेश गरे भन्न थाले क्या उनको व्यवस्थापन सही व्यवस्थापन भयो भन्न थाले एउटा मृथक प्रचण्डहरू जङ्गलमा थिए भन्ने छ अँ जङ्गलमा त जङ्गली जनावर हुन्छ मान्छे बस्ने ठाउँ जङ्गल होइन कि त ऋषिमुनि हुन्छन् न उनी ऋषिमुनि नउने न उनी जनावर उनी जङ्गलमा थिएनन् थिए त केवल कार्यकर्ताहरू का थिए जो आश्रयमा थिएनन् जो सेल्टर पाइरहेका थिएनन् अथवा लुक्नुपर्ने बाध्यता थियो जङ्गलमा तालिम गर्न गएको हो hmm. म पनि कुनै समय जनयुद्धमा थिएँ तर म जङ्गलमा थिइनँ जङ्गल hmm. जङ्गल हिँड्थ्यौँ कतिपय बेलामा आपत विपद परेर जङ्गलमा सुत्थ्यौँ यसको मतलब जङ्गलमा भएको होइन hmm. अब मिथकको रूपमा जङ्गली हुन् भनेर पहिला यो बिम्ब प्रयोग गरेको हो प्रचण्ड कहिले पनि जनयुद्धका भूमिगत सेल्टरहरूमा साठी एकसाठी पछिको असामान्य स्थितिमा केही समय बलबारुकुममा राजसी ठाँट साथ अर्ग्यानिक चिजबिज खाएर उनी बसे सुरक्षा घेराभित्र गोरेलाहरूको सुरक्षा घेराभित्र त्यो बाहेक उनी बाँकी समय नोएडाका सुविधा सम्पन्न फ्लाइटमा आनन्दसह बिताए र रिमोट कन्ट्रोलबाट जनयुद्ध उनले हाके र यही हो र अहिले यो, यो गृह प्रवेशको जुन खालको नाटक छ नौटङ्की छ तामझाम छ यो सजदज छ यो हेर्दाखेरि मलाई त हाँसै उठ्यो अचम्म लाग्यो किन होइन रह काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे चितौनमा लाग्यो अहिले र प्रचण्डले चुनाव जित्नको लागि अहिले जुन खालको नौटङ्की गरेका छन् जुन खालको पाखण्ड देखाएका छन् जुन खालको जनतालाई हास्यास्पद लाग्ने आपत्तिजनक दृश्यहरू देखाएका छन् त्यसबाट मान्छे हैरान परेश छन् र प्रचण्डले जसरी एक तले घरको प्रदर्शन गरेका छन् mm इमोसनल -hmm. ब्ल्याकमेलिङ गर्न खोजेका छन् पब्लिकसँग उनी अन्तिमचोटि चुनाव गर्दैछन् र उनले आफ्नो बारेमा भविष्यवाणी गरिसकेका छन् कहिलेकाहीँ के हुन्छ भने जिब्रमा सरस्वती ब्यसेको बेला कुम्भ mm -hmm. कर्णले इन्द्रासन भन्नुपर्ने वरदान माग्दा निन्द्रासन भनेको हुनाले छ महिना सुत्ने छ महिना उठ्ने बनाइदिएछन् देउताले त्यसै गरी यिनले म सडकमा जान्छु भनिसकेका छन् ठ्याट्ट उनको मुखबाट त्यो शब्द बाहिर निस्क्यो र अब जनरल इलेक्सन पछि मङ्सिरको चुनाव पछि प्रचण्ड चुनाव हार्दैछन् यो उनको अन्तिम हुटुटी हो हु। यो उनको अन्तिम सकस हो र प्रचण्ड चुनाव हार्छन् हार्छन् हार्दैछन् हो र यस होइन प्रचण्डले आफ्नो बलबुतामा कहिले चाहिँ चुनाव जिते र म तपाईँलाई भन्छु प्रचण्डले चौसठी पछिका केही चुनावहरू लडे चौसठीको चुनावमा आदि तुफान सुनामी माओवादीलाई नजितनी नजितउने हो भने माओवादी फेरि जङ्गल पस्छ प्रचण्ड आफै चुनाव हारे भने दोस्रो जनयुद्ध उनले सुरु गर्छन् भन्ने एक खालको त्रास र आशको कारण अब यी नयाँ आएका छन् के न केही गर्छन् कि नयाँ आश्वासन लिएर आए नयाँ सपनाको पोको पन्तुरै बोकेर आए पेन्डोरा बक्स भन्ने त थिएन नि त हो यसरी आएको उनीहरूले केही आश केही त्रास र केही धम्की र राज्यलाई एउटा ब्यारेकीकरण गरेको र त्यतिखेर गरे गिरिजा प्रसाद कोइराला पनि निरीय भएको र विदेशी शक्तिले पनि एकचोटि माओवादी मार्फत नेपालमा अस्थिरताको खाँडो जगाउँ भन्ने हिसाबले माओवादीलाई ल्यान्डस्लाइड भिक्ट्री गराइदियो र जासुसी रिपोर्ट हुँदाहुँदै गिरिजा प्रसाद कोइरालाले माओवादीलाई निर्वाचनमा लगिएन भने आपत्ति विपत्ति हुनसक्छ या रक्तपात हुनसक्छ भनेर त्यतिखेर चुनावको घोषणा गर्नु हो र त्यतिखेर प्रचण्डले वास्तवमा त्यो आदि तुफान हुममा प्रचण्ड मात्रै होइन प्रचण्डका सण्ड मुसुन्ड उग्रचण्ड खरचण्ड जम्मैले चुनाव जिते त्यतिखेर केटाकेटीहरूले पनि चुनाव जिते वडा सदस्य औ नहुने औकातका मानिसले पनि चुनाव जिते जो आज रगतको आँसु बगाएर धेरै बसिरहेका छन् त्यो बाहेक तपाईँलाई म भन्छु सत्तरीको चुनाव उनले कहाँ जितेर जिताइयो सत्तरीको चुनाव ख्याल गर्नु होला चौसठी पछि जब सत्तरीको चुनाव भएको थियो खिरराज ब्याङ्की त्यतिखेर मन्त्री परिषदको अध्यक्ष थिए उनी सिराबाट उठे यहाँ त हारे उनले तपाईँलाई थाहा छ होइन काठमाडौँ काठमाडौँबाट राजन केसीसँग उहाँले हार्नुभयो कृतिपुर क्षेत्रमा अब सिरामा हार्ने लगभग सुनिश्चितै भयो यता छोरीलाई पनि स्थानीय चुनावमा पछि अब मतपत्र जम्मै खाएर निलेर जिताए अब त्यहाँ भइदियो के भने प्रचण्डले हार्नी भएपछि विदेशी तागतले पनि खेल्ने ठाउँ भएन mm. हामीलाई त भ्रम थियो ओहो oh, oh, प्रचण्ड क्रान्ति नायक होला केही गरा देवदूत होला विकासको छ जादुको छडी घुमाउला भन्ने थियो अब उनको आफ्नो क्षेत्र पनि होइन उनी त्यहाँ गएर दुई पैसाको योगदान पनि गरेका छैनन् टुरिस्ट भएर सिरामा गए र लीलानाथ श्रेष्ठले त्यहाँ लगभग चुनाव जितिसकेको अवस्था थियो त्यसपछि मध्यरातमा रातमा बत्ती निभाएर बाक्सा साटेर उनलाई जिताएको उनलाई नजिताएको हो भने त प्रकाशभन्दा अगाडि उनलाई हट फेल हुने रहेछ नि त हट एट्याक हुने रहेछ त्यसपछि अर्को चुनाव चुनावमा चौहत्तरको कुरा गरौँ चौहत्तरमा उनले जब नेपाली काङ्ग्रेसको वैशाखी टेकेर चुनाव जित्ने सपना उनले देख्दै दे थिए रेणु दाहालको झन्डै झन्डै लज्जास्पद पराजय हुँदा राज्य संयन्त्रको दुरुपयोग गरेर साम दाम दण्ड नीति सबै प्रयोग गरेर त्यतिखेर रेणु दाहाललाई मतपत्र नै चपाएर जिताउने काम गरेपछि उनी झलास भए ओहो नेपाली काङ्ग्रेसको भर छैन है भनेर उनी झस्किएर उनी हतार हतार वाम गठबन्धन बनाउन नेकपा एमाले सामु आए र नेकपा एमाले उनलाई जिताइदियो एक सिट भिक दिएको हो र नेकपा एमाले इमान्दारीपूर्वक जिताइदियो यो कुरा उनी कृतज्ञ भएपछि र यो उनी स्वीकार गरे पनि नस्वीकार गर, गरे अस्वीकार गरे पनि फ्याक्ट यही अब अब हो अब यसपटक के छ भने चुनाव लगत्तै उनी प्रधानमन्त्री हुने योजनामा छन् हङ पार्लियामेन्ट बनोस् कि बहुमत त आउँदैन हङ पार्लियामेन्ट उनी हो ओ उनी चुनाव लगत्तै प्राइम मिनिस्टर हुन्छन् भनेर भित्री उप श्यबहादुर देउवा पनि उनले जितुन् भन्ने चाहँदैनन् र त्यसपछि उनी उनको अर्को बाध्यता के छ भने उनी बालकोटमा बारम्बार मिस कल अहिले पनि गरिरहेका छन् पहिला पनि फोन गरे भेट्नै गए मध्यरात उनको एउटै कुरा हुन्छ मलाई जिताउने कि नजिताउने यसपटक नेकपा एमाले प्रचण्डको ग्यारेन्टी लिँदैन ठेक्का लिँदैन भन्ने कुरो प्रष्ट छ हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सदेय अध्यक्ष केपी शर्मा ओलीज्यूले तपाईँको यो अस्थिरता यो सिद्धान्तहीनता काम छैन तपाईँ यसरी लकिरको फकिर नहुनुहोस् भनेर उनलाई एउटा व्यवहारसी गल्लीमा भड्किरहेको पेता आत्मा जसरी ता होच्याइसकेपछि उनी रातो मुख लिएर रा, रन्थनिएर अनि बाध्य भएर उनी विदेशीको शरणमा गए र विदेशीले यो गठबन्धन बनाइदियो विदेशीले यो गठबन्धन बनाउँदा उसले दुईवटा तिनवटा कुरामा कागज गरेका छन् एउटा आफ्नो यो इलेक्सनपछिको भविष्य जोगाउने कुरा नागरिकता विधेयक पास गरिदिन्छु एमसिसी पास गरिदिन्छु एसपिपी पास गरिदिन्छु भन्ने कुरामा लाछाप गरेर उनी आएका छन् तर उनको सपना यसपटक घोरीले उडाउँछ र अर्को कुरा के छ भने प्रचण्डको अकृत सम्पत्ति नेपालमा मलाई लाग्छ राजनीतिक आन्दोलनमा लागेर अथवा राजनीतिमा लागेर सबैभन्दा ला ला बढी धन धनपटुलले एकजना पशुपति शमशेर जङ्गबहादुर राणा हुन् पशुपति शमशे पछि हुन्ति होइन ए बाबा पशुपति शमशेर जङ्गबहादुर राणाका पिता पुर्खाले मोहन शमशेरले सबैले यो देश जुट्यायो हो नि त त्यो त विरासतमा आएको सम्पत्ति भए पनि त राजनीति कारणले उनले प्राप्त गरे नि <laughs> उनको खनी खोस्री गरेर मेहनत गरेर अथवा खुन पसिनाको सेतो धन त होइन अनि अर्का विक्रम पाण्डे अकुत सम्पत्तिका मालिक छन् जो प्रचण्डसँग यसपटक चुनाव लड्दैछन् र त्योभन्दा पनि बढी पैसा वा सो सरहनी पैसा भएको मानिन्छ प्रचण्डलाई दुर्गा पेसाईजीको दाबी पत्याउने हो भने दुई दुबईमा मात्रै विदेशमा मात्रै उनको दुई हजार करोडको सम्पत्ति कालो छ अब यो के हुन्थ्यो भने पहिला पहिला राणा राजा महाराजाहरू ठोलाबडाहरू सम्भ्रान्तहरू सामन्तहरू धन्दा सेठहरूले के गर्थे भने सहरै पछि घर सहरै पछि घडेरी अनि त्यहाँ सबै ठाउँमा रखेल राख्थे उनीहरूको अब रखेल त प्रचण्डले राख्दैनन् अब उनी बुढा पनि भयो त्यो कुरा सायद उनको कमजोरी पनि होइन होला यसो एकाध रोमान्टिक कहानीहरू जवानीमा बनाए होला तर उनको सोख त्यो छैन उनी भ्याउँदा पनि भ्याउँदैनन् अनि अहिले उनले मलाई अचम्म लाग्यो प्रकाश दाल बितेको धेरै वर्ष भएको छैन कति फेस देखिएको कति खुसी भएको उनी यस्ता निर्दयी मानिस हुन् जसले आफ्नो बुढेसकालको सहारा मात्र छोरो ढल्दा त्यो शोकमा उनी एक घन्टा दुई घन्टा मात्रै बसे त्यसपछि तुरन्तै निस्के भोलिपल्ट उनी हाँस्दै खेल्दै चुनाव प्रचारमा गएर खादा ओढेर माला लगाएका छन् यस्ता मानिस हुने नि त्यस कारणले ने गर्दाखेरि नेपालको धर्म संस्कृति परम्परा रीतिरिवाज सबैलाई कुल्चिएर मिल्छिएर सत्र हजारको बलिदान गरेर यिनले लुटेर सोसेर जुन हजारौँ करोडको सम्पत्ति जम्मा गरेका छन् एक गरेका छन् त्यो कालो धन फेरि एउटा कुरा के छ भने उटको धन फुपूको श्राद्ध म ग्यारेन्टीका साथ भन्छु भनेर त तपाईँलाई भन्दिनँ तर मैले पाएको सूचना के हो भने तपाईँलाई स्पष्ट रूपमा भन्छु नेपालका सबै प्रमुख सहरमा यिनको लगानी छ त्यहाँ खडा गरिएका दसवटा टावरमध्ये दुई तिनवटा टावर हिँडकै हुन्छन् काठमाडौँका जति पनि उच्च बिल्डिङ इमारतहरू छन् त्यसमा प्रायः प्रचण्डको लगानी छ भनिन्छ नेपालका ठुला सञ्चार गृहमा यिनको लगानी छ र विदेशमा पनि टन्नै पैसा छ यिनको कालोधन र यिनीले शिविर घोटालाको विषयमा त डाक्टर बाबुराम भट्टराई जो उनीसँग अहिले सहकार्य गर्न फेरि निर्लजतापूर्वक गएका छन् उनले भाषणै गरेका छन् नि अरबौँ रुपियाँ शिविरको यिनीहरूले खाए बाँडी भनेर त्यो त तपाईँलाई थाहा छ नक्कली जनसेना खडा गरेर यिनीहरूले तिनको नाउँमा अरबौँ रुपियाँ छ सात अर्ब त्यही बेलामा बुझेका छन् र यसको मुद्दा अख्तियारमा पनि परेको थियो र प्रचण्डले जसरी हिजोका राजा महाराजा सामन्तले जस्तो सहर सहरमा ठुला ठुला बिल्डिङ यिनको छ नेपालका धेरै ब्याङ्कहरूमा यिनको धन छ के अरे लगानी छ यो कुरा तपाईँ स्पष्ट हुनुहोस् र प्रचण्डले जनताको आँखामा छारो हाल्न उही श्री स्वस्थानीव्रत कथामा के छ भने महादेवले एउटा झुपडीमा कसैलाई लान्छन् त्यो झुपडी देखेर बिरयाणी एकदम चिन्तित हुन्छन् पछि त्यो सतीदेवीलाई उनले देखाइदिन्छन् कि भित्तो चिरेर देखाएको त कैलाशकोट दरबार देखिन्छ सुनको दरबार प्रचण्डको त्यस्तै हो प्रचण्डले चितवनमा अहिले अस्थायी रूपमा कहिलेकाहीँ जाँदा रेस्टिङ प्लेसको रूपमा कफी हाउसको रूपमा त्यसलाई एक हिसाबले कटेज वा त्यसलाई रिसोर्ट भन्न सक्नुहुन्छ त्यो उनको रिसोर्ट हो त्यो कटेज हो त्यो उनको घर होइन त्यो उनको सुरक्षाकर्मीको निवास हो कहिलेकाहीँ जाँदा मनोविरोध गर्ने मनोरञ्जन गर्ने ठुला बडाको एउटा सख हो त्यो प्रचण्डको वास्तविक सम्पत्ति त उनको नाउँमा नहोला अब शारदा प्रसाद अधिकारीको सम्पत्ति नै प्रचण्डको हो भनेर पनि कतिपयले भनिरहेका छन् त्यस कारणले गर्दाखेरि धनपति धनकुबेर राज्य उठेर हिजोको दरिद्र आजको अरबपति प्रचण्डले देखाउने त्यो हात्तीको धारा हो त्यो नाटक हो यसमा कोही पनि अब भुलिनेवाला छैनन् कसैलाई पनि भ्रम छैन तर हुनेवाला के छ भने गुटको धन फुपुको श्राद्ध ज जसको नाउँमा यिनले सम्पत्ति राखेका छन् राज्य लुटेर रा, त्यो कालो धन जस्तो स्विस ब्यान्डमा छ भने त्यो स्विजरल्यान्डकै हुन्छ र नेपालमा जति पनि सम्पत्ति यिनको नाउँमा छ चाहे भारतमा अर्जुन पाठकको नाममा कति रुपियाँ त भुस पनि भयो नोटबन्दी गरिसकेपछि मोदीले हो oh, त्यो अरबौँ सम्पत्ति यिनको हुनेवाला छैन त्यो कसैलाई अपुताली पर्नेवाला छ त्यो रुटको धन फुपूको श्राद्ध हुनेवाला छ प्रचण्डको यो नाटक नौटङ्कीले यिनलाई समाप्त पार्छ फेरि प्रचण्ड र माकुने माधव कुमार नेपालको कु चरित्र भनेको कस्तो भने प्यारासाइड क्या किर्नाको जस्तो किर्ना उपयाँ भनेको कस्तो हुन्छ भने तपाईँको जिउमा आयो रगत चुस्छ त्यो स्वतन्त्र प्राणी होइन अनि रगत चुसेर फेरि त्यहाँ चुस्न पाएन भने अर्कोकोमा जान्छ हिजो नेकपा एमालेको शरीरबाट रगत चुसे यिनीहरूले आज काङ्ग्रेसकोमा छन् फेरि प्रचण्डको अर्को विशेषता के छ भने प्रचण्ड चरम पटौती हुन् प्रचण्ड जहाँ जान्छन् त्यो पार्टीलाई धुइँसात गर्छन् हेर्नुहोला प्रचण्डले काङ्ग्रेसको पनि चियान खन्छन् प्रचण्ड र माधव नेपालले आफू पनि सिक दिन्छन् त्यही एमालेको त चियान खनेन नि त एमाले आण... अनि एमाले दियो नि त एमाले रोगै पन्सायत यो ऐजले छ अब यिनलाई फेरि यिनी त एमालेमै आउन खोजिरहेको थिए एमाले मानेन हो त्यही कारणले यिनी छटपटिएर काङ्ग्रेसको नोकर हुन गएका हुन् अब सम्भवतः यिनले त त्यस्तै पऱ्यो भने मलाई जहाँसम्म लाग्छ यो चुनावपछि पछि यिनको राजनीतिक सिद्धिन्छ यिनी हार्दैछन् माधव नेपालले पनि हार्छन् यी दुईजनाको राजनीति त स्वृढ रूपमा सिद्धिँदैछ र त्यसपछि यिनी राष्ट्रिय सभामा जान छटपटिनेछन् राष्ट्रिय सभाले प्रधानमन्त्री बनाउँदैन अनि त्यसपछि यिनी समाप्ति छटपट्टिमै कुण्ठामै डिप्रेसनमा गएर यिनी सिद्धिनेछन् अथवा पब्लिक एक्सनमा पर्छन् जेलमा पर्छन् के गर्छन् यिनको कुकर्मको फेरिस्त नेपाली जनताले च्यातेका छैनन् प्रचण्ड भनेको अब सिद्धिनी नै हो इदम भ्रष्टम उदम भ्रष्टम यसपटक उनलाई सम्भवतः विक्रम पाण्डेले पराजित गर्नेछन् किनभने यिनको जत्तिकै धन उनले खर्च गर्न सक्छन् mm -hmm. त्यहाँ अब एक हिसाबले भन्नुपर्दा प्रचण्ड र यो गठबन्धनलाई परास्त गर्नको निम्ति नेकपा एमाले मुटुमाथि ढुङ्गा राखी हाँस्नु छ भने जस्तो बेटर एमङ दि वर्स्ट भने जस्तो अथवा खराबहरूमध्ये ठिकै खालको विक्रम पाण्डेलाई सहयोग गर्न सक्छ अब वरिष्ठ अधिवक्ता बालकृन नेपालीले के भन्नेछन् भने प्रचण्डको त्यो घरमा तर्साउँछ अरे होइन सत्र हजार कङ्कल कङ्कलको जगमा बनेको प्रचण्डको घरमा तर्साउँछ भनेर ओके तिनै बालकृष्ण नेपालीले के भनेका छन् एउटा अन्तर्वाद भने एसएसबीका प्रमुख काठमाडौँमा र अन्यले पनि मलाई के भनेको छ भने फर्स्ट अरू सेकेन्ड पर्सनै नेपालमा छन् अहिले होइन यति बेला आएका छन् धेरै जसो भारतीय उच्च अधिकारीहरू नेपालमा छन् भन्ने कुरा छ होइन के हुन गइरहेछ कि अब नेपालमा अहिले एक एक त एक हिसाबले हामी भनौँ न संवैधानिक सङ्कटमा छौँ होइन कतिपयले त्यो हिसाबले पनि गइरहेको छ त्यहाँ यी कुनै नेपाली नेता हुन् भनेर शेरबहादुर प्रचण्ड माधव नेपाल यी सब विदेशी दलाल हुन् नेपाली शरीर र विदेशी हात्मा भएका मैले तपाईँलाई अघि भनिहालेँ प्रचण्डले आफूलाई गरिब देखाउनको लागि यो नाटक नौटङ्की डोङ जो रचेका छन् सर्वहाराको नेता भनेर चिहानमाथि उनको कङ्कालमाथि जुन खालको एउटा संरचना बनेको छ त्यो खुनी महल उभिएको छ अब हेर्नु त्यो एक तला भने पनि फेरि एसी जडान भएको सुविधा सम्पन्न टप सहितको त्यो एउटा रिसोर्ट हो के तपाईँ यति सोच्नु होला त्यो कटेज हो कटेज पनि कहाँ दस तलाको हुन्छ त त्यो त एकै तलाको हुने हो सुविधा सम्पन्न आदि चितवन त रेणुकै छ चितवनले चितवनमा रेणुले कति सम्पत्ति जोडेकी हो होइन चितौन बाहिर कति होला तपाईँले कल्पनै गर्न सक्नुहुन्न धनबलकै आधारमा धनबलकै आधारमा जनबलको आधारमा होइन है धनबलमा धनबलको आधारमा विदेशी तागतको आधारमा यिनीहरूले चुनाव जित्ने हो अब जहाँसम्म एसपिपी सम्झौताको विषय छ मैले तपाईँ भारतीय सुरक्षा ओ, भारती प्रमुख, प्रमुख में, में हो भारतीय जासुसी संस्थाका प्रमुख रका प्रमुख रका प्रमुख र भारतीय सीमा सुरक्षाका प्रमुख नै अहिले नेपालमा छन् रका चाहिँ अब फर्स्ट म्यान सेकेन्ड म्यान के भन्ने कुरा सुनियो होइन के हो यो कुरा आधिकारिक यहाँलाई कति भन्नु एक त रको अड्डा काठमाडौँमा छ त्यो दूतावास भन्ने ठाउँ भनेकै रको त्यो सेकेन्डरी अड्डा हो तपाईँले ख्याल गर्नु होला र दूतावासको चिफ अफ द स्टाफ अथवा त्यहाँको राजदूतले मिस्कल गऱ्यो भने प्रचण्ड र शेरबहादुरको सातो जान्छ दौडिएर हस्याङ फस्याङ गर्दै रक अड्डामा छिर्छन् लैन चौर समालको घर अगाडि छ तर समालको घरै अगाडि भयो नि राजे समाल देशभक्त हुनाले त्यहाँ छिर्नुहुन्न mm. लैन चौरको त्यहाँ गएर वरिपरिका मान्छेहरूलाई सोध्नुहोस् मध्यराति साइरन बजाउँदै कति मान्छेहरू आउँछन् भन्ने कुरो mm. याद गर्नु होला अर्को कुरो के छ भने यिनीहरू त पुरै तपाईँको विदेशी दास दलाल एजेन्टमा परिणत भइसके नि सर यिनको जिउ ज्यान यिनको अरबौँ खरबौँको सम्पत्ति जोगाउनु पनि विदेशी तागत चाहियो यिनलाई किनभने यिनीहरूले जनमत गुमाइसके तपाईँलाई एउटा कुरा भन्छु प्रसाद सिंह देउवाको एउटा गरिब कुलमा जन्मिएको शेरबहादुरसँग आज दरबारभन्दा ठुलो दरबार बनाउने अरबौँ खरबौँको सम्पत्ति कहाँबाट होइयो हो। माधव नेपालको हिजो हैसियत के थियो एउटा पण्डितको छोरो आज उहाँको वैभवशाली सम्पत्तिको मालिक उहाँ कसरी हुनु हो भन्नाले अझ प्रचण्डको त कुनै हिसाबै छैन कति हो कति अखुत सम्पत्तिको मालिक यिनीहरूले जसरी सामदाम नीति गरेर जसरी यिनीहरूले नेपाली जनतालाई लुटेर कालो धन सञ्चित गरेका छन् यिनीहरू सत्तामा जानुपर्ने एउटा कारण के रहेछ भने यिनीहरूको सेक्युरिटी याद गर्नु होला यिनीहरू केवल मोजबस्ती गर्न र धन कमाउन मात्रै होइन रहेछ नि त यिनीहरू त सत्ताबाट बाहिर आयो भने नेपाली जनताको क्रस फायरिङमा पर्न सक्ने सम्भावना भयो यिनीहरूलाई कसले सेक्युरिटी दिने हो त्यही हायर सेक्युरिटीको निम्ति पनि यिनीहरू मरिहत्ते गरेर मधेसमा पनि नेताहरूको त्यही हो यिनीहरू देश जुटेर नपुगेर सत्तामा पुगिरहनु पर्ने कारण त्यो रहेछ यिनीहरू छाला जोगाउनु पनि सत्तामा पुग्छ ठिक छ अब अलिकति म चिनिया राष्ट्रपति सिजिनपिङको कुरा गर्न चाहे नेपालमा थुप्रै खालको अफवाहरू फैलिए होइन त्यहाँको लाल सेनाले चाहिँ सीलाई कब्जामा लिएको अथवा नजरबन्दमा राखेको होइन लगभग त्यहाँ चाहिँ कु भयो भन्ने खालको अफवाहरू नेपालमा ने फिजिए होइन विदेशी मिडियामा पनि फिजिए जस्तो लाग्छ हिजो भर्खरै फेरि सीको एउटा भिडियो पनि आउट भयो होइन जुन कुरा चाहिँ अफवाह मात्रै रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ होइन यो अफवा किन फैलाइएको हो होइन खास सी चाहिँ केही प्लानिङमा छन् भन्ने कुरा नि सुनिन्छ के खा कस्तो खालको प्लानिङमा छन् होला अब यो सुरु हो मलाई पनि एकजनाले टेलिफोन गरेर भन्नुभयो एकजना मिडियाकर्मी जो भारतीय दूतावासको नजिक मानिनुहुन्छ ल पक्का खबर हो सिजिन पिनको सत्ता कु भयो hmm. पिन अहिले नजरबन्दमा छन् वा हिरासतमा छन् म यकिनका साथ भन्न सक्छु अब सिजिन पिनलाई त्यहाँ सिद्ध्याउँछन् भौतिक रूपमै उनलाई सिद्ध्याउँछन् भनेपछि म यो कुरामा त बिल्कुल विश्वास गर्दिनँ सर्वशक्तिमान राजनेता विश्व नेता सिजिनपिन यति छिटै यिनीहरूले चाहँदैमा पतन हुने खालको व्यक्तित्व होइन वहाँ लाइफ टाइम प्रेसिडेन्ट हुनसक्ने कम्युनिस्ट पार्टीको प्रमुख हुनसक्ने व्यक्तित्व हो त्यहाँको कन्स्टिट्युसनमा पनि एमेन्डमेन्ट गराएको छ र त्यहाँको कन्स्टिट्युसनमा त्यहाँको संविधानमा मार्क्सवाद वेनिनवाद विचारधारा देङ विचारधारा र सी विचारधारा पनि समेटिएको छ भन्नाले त्यसलाई दस्तावेजीकरण गरिएको छ उनी सामान्य अर्थमा त्यहाँको सर्वशक्तिमान प्राधिकार मात्रै होइनन् उनी दार्शनिक प्राधिकार पनि हुन् त्यस कारणले गर्दाखेरि सीलाई कसैले सोचे जस्तो सजिलै सत्ताच्युत गर्न कुनै इन्द्रेका चन्द्रको तागत छैन अब यो प्रचार यो प्रपोगाण्डा ज्यादा कहाँबाट भयो त्यतातिर जानुस् भलै पश्चिमा मिडिया भए पनि सिएनएन बिबिसिडी यस विषयमा चुइक्क बोलेन hmm. चुइक्क बोलेन कुनै पनि सामग्री राखेन यदि केही सामान्य कुरो हुन्थ्यो भने सिएनएन बिबिसीले छोड्थ्यो अल जजिराले छोड्थ्यो तपाईँ यति अनुमान भन्नु न इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा न्युज आउँदैन थियो द इकोनोमिस्टमा आउँदैन थियो छैन नि त काहीँ पपोगान्डाको भरमार दुरुपयोग कसले गर्यो भने भारतीय मिडिया र भारतको दाना पानी खाएका र भारतीय मूलका मानिसले विदेशमा बसेर चलाएका केही अङ्ग्रेजी माध्यमका मिडियाहरू र त्यसको प्रभावमा बसेका तिनका पानीले हुर्किएका नेपालका केही धन्दाशय टाइपका केही गलत अफवाह फैलाउने गोबल शैलीका मिडियाले अफवाहलाई अनावश्यक रूपमा हावा दिने काम गरे तपाईँलाई एउटा कुरा म भन्छु जस्तो बख्तरबन्द गाडी लालसेनाको जन जनमुक्ति सेनाको गाडी बेजिङतर्फ अगाडि बढ्यो भनेर यिनीहरूले एउटा दुईवटा भिडियो फुटेजको आधारमा स्क्रिन सट राखेर रा, प्रचार गरे र भारतीय मिडियाले त कतिसम्म भ्या भन्न भ्यायो भने अब हामी अनुकूलता हुने भयो त्यहाँको पिएलए प्रमुख चिनको राष्ट्रपति हुने भए अब शपथ मात्रै बाँकी छ थर्ड ट्रम्पको लागि सिजिन सिजिनपिन नदोरिने भए र यो खुसीको कुरा हो किनभने उनीहरूले यसो भन्नुको पछाडिको कारण के भने खुद मोदी र भारतीय सत्ता हायतोबा छ सिजिन सिजिनपिन छ र चिनमा कमजोर नेतृत्व ऊ देख्न चाहन्छ चिन धाराशाही भएको देख्न चाहन्छ चिनले कहिले पनि भारतलाई आफ्नो शत्रु सम्झिएन तर भारतले चिनलाई सधैँ शत्रु सम्झ्यो भारतले त चिनले त अमेरिकालाई पनि शत्रु सम्झिँदैन रुस र चिनले अमेरिकालाई रा राइभल सम्झिन्छ जब कि भारतलाई पाकिस्तान टक्करको एउटा क्षेत्रीय शक्तिको रूपमा क्षेत्रीय महाशक्तिको रूपमा मात्रै चिनले लिन्छ यसले ग्लोबल सुपर पावरको रूपमा लिँदैन भारतलाई एकदमै कम आएको सामान्य एउटा शक्ति हो भनेर हेर्छ नि त अनि भारत चाहिँ मान वा नमान मैत्री र मेहमान कता कता रुसबाट खरिद गरेका थोत्रा हतियारहरू होइन अनि अग्नि क्षेप्यास्त्र आदि इत्यादिको बलमा म विश्व तागत भएँ भन्ने एउटा दम्ब र अनावश्यक अहङ्कार र झुटो दम्बऊले पालेर बसिरहेको छ र यही मेसोमा ऊ पिनको पतन फर्स्ट डेदेखि दे नै डे दे वानदेखि नै देख्न चाहन्थ्यो दुई हजार बाह्र तेह्रमा सिजिनपिनको चिनिया सत्तामा उदयपछि नै चिनको र सिजिनपिनको बर्बादीको लागि उसले धेरै प्रार्थना गर्यो धेरै धोप हाल्यो धेरै षड्यन्त्र गर्यो धेरै घेराबन्दी गर्यो तैपनि यो अछारफाटो लागेन अहिलेको अवस्था के हो भने समरकनको जुन विश्व सम्मेलनबाट फर्किनु हो सिजिन सिजिनपिन त्यहाँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि बडो सौहार्द्रपूर्ण तरिकाले कुराकानी भयो विश्व नेतासँग भयो मोदीले हिरिक्क भएर एकचोटि दर्शन भेट खोजेको हुनाले पिनसँग उनले दुर्लभ दर्शन भेट पाए कुराकानी पनि भयो यसो मजाक पनि ठट्टा मजाक पनि चल्यो होला त्यसपछि सिजिन पिन देशमा आउनु हो अब त्यहाँ अन्तर्राष्ट्रिय फ्लाइटहरू बेजिङतर्फका फ्लाइट धेरै क्यान्सल हुनुको कारण चाहिँ चिनले अहिले जिरो कोभिडको नीति अप्नाएको छ कोभिडमा नियन्त्रण गर्नको निम्ति कुनै पनि अन्तर्राष्ट्रिय फ्लाइटलाई त्यहाँ एलो गरिएको छैन कारण त्यो रहेछ एउटा दोस्रो के छ भने जब त्यहाँ आन्तरिक राष्ट्रिय सम्मेलन अथवा महाधिवेशन हुन्छ त्यो बेलामा चिनलाई बन्द गरिन्छ प्राय त्यो वक्तव्यवन्द गाडीहरू पनि मलाई लाग्छ त्यहाँ अब चिनिया वैभव चिनिया समृद्धि देखाउनको निम्ति तयारी गरेर बेजिङतर्फ अगाडि बढेको हो र चिनिया जनता चिनिया कम्युनिस्ट पार्टी संसारभरिका मुक्तिकामी समाजवादीहरूले जनवादीहरूले सिजिनपिनलाई आदर्शको धरोहर मान्छन् र आधुनिक माओ पनि मान्छन् तपाईँलाई थाहा छ द रिइन्कार्नेसन अफ माओ सेतुङ भनेर द इकोनोमिस्टले उनको विषयमा एडिटोरियल नै लेखेको थियो कुनै समय यो कुरा तपाईँलाई थाहा छ माओको पुनर्जन्म भनेर देङश पिङपछि माओ पछिको शक्तिशाली सर्वशक्तिमान नेताको रूपमा मा, मामिम चिनिया राष्ट्रपति सिजिन सिजिनपिनलाई हेरिन्छ अब उहाँको फुटबल मोहोको विषयमा पनि मैले भनिरहनु पर्दैन उनी रसियन उपन्यासमा फुटबल भनेपछि हुर्कै हुन्छन् र उनी गहिरो निन्द्रा सुत्दा सुत्दै पनि फुटबलको एक महिना उनी झिमिक्का आँखा नझिम्क्याइकन लाइभ फुटबल हेर्छन् भन्ने कुरो पनि तपाईँलाई थाहा छ अब अहिलेको सिनाइ मलाई जहाँसम्म मला लाग्छ दुईवटा कुरा हो एउटा मैले पाएको सूचना अनुसार ताइवानमाथि एक्सन गर्नको निम्ति आवश्यक पर्छ भने भौतिक रूपमा एक्सन जसरी यता उसको विषयमा युक्रेनको विषयमा तपाईँलाई थाहा छ रुसले एक्सन गरेको त्यो अथवा त्योभन्दा अलिकति फरक स्टाइलको एक्सन गरेर ताइवानलाई आफ्नो मेन ल्यान्डमा समावेश गर्न चिन आतुर छ र त्यसको लागि एउटा अत्यन्तै गोप्य र जरुरी मिटिङ उनीहरूको मिटिङ भने यहाँ मोबाइल अन गराएको छ अनि अफ हुन थालिसक्यो चार्ज गरेर अँ हेलो हेलो म यहाँ मिटिङमा छु भने जस्तो हुँदैन उनीहरूको संवेदनशील हुन्छ कुनै पनि डिभाइस लानु पाइँदैन लामो छलफल हुन्छ बुधा बुधामा छलफल हुन्छ धैर्यताका साथ त्यहाँ रणनीतिक छलफलहरू हुन्छ विज्ञ विशेषज्ञले बुदाहरू प्रस्तुत गर्छन् त्यसरी अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू स्ट्राटेजिक एनालिस्टहरू राखेर तयारीका साथ गरिन्छ एकदमै धैर्य धारण गर्ने मान्छे मात्रै चिनमा नेता हुनसक्छ त्यो पनि स्ट्यान्डिङ कमिटी मेम्बर नौजनाबाट सातजनामा घटाएको छ यिनीहरूले अफवा के फैलायो भने वजेन्टावको समूह चरम असन्तुष्ट छ र चिनिया जनसेनासँग मिलेर सिजिनपिनमा कु गरियो र खास गरी केही समय अगाडि त्यहाँको वरिष्ठतम मन्त्रीलाई पनि डेथ पेनाल्टी फाँसी दिएको अवस्था छ अरबौँ डलर घपलाबाजी गरेको अब त्यहाँको भ्रष्टाचार घुस भने पनि अरबौँ हुन्छ त्यहाँ जस्तो हुँदैन ठुलो mm. ह्युज मनी हुन्छ त्यहाँ अब ट्रिलियन्स अफ डलरको इकोनोमी भएको देशमा करोडौँ डलरको घपलाबाजी हुनु अस्वाभाविक होइन भयो भने अब त्यसलाई पिनले जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सनको नीति कडाइका साथ लागू गरेका छन् र प्रेसिडेन्ट सी अहिले व्यापक तयारीमा हुनुहुन्छ यो आधी आउनु अगाडिको सन्नाटा हो र उहाँ अक्टोबर पछि सम्भवतः सदाको लागि बाचुन्जेल चिनिया राष्ट्रपति उहाँलाई यदि राष्ट्रपति देख्न चाहन्छन् चिनिया जनताले भने उहाँ बाचुन्जेल लाइफ टाइम पनि हुन सक्नुहुन्छ भन्ने कुरा छ र थर्ड ट्रम्पको लागि उहाँ राष्ट्रपतिको कार्यभार अब अक्टोबरदेखि सम्हाल्दै हुनुहुन्छ र त्यसको तयारीको निम्ति उनीहरू बन्द सत्रमा बसे सिजिन सिजिनपिन मामै पिन मिडियामा देखिनु भएन अब त्यही कुरालाई आधार बनाएर आम्मामा बवाल हिजो किमलाई पनि त भने नि किम मारिए किम कहाँ छन् कहाँ बेपत्ता भए ए बाबा कम्युनिस्ट पार्टीका नेताहरू वर्ष दिनमा दुई वर्षमा दिन दुई पाँच दिन दस दिन हराउँछन् के उनीहरू गोप्य तयारीमा हुन्छन् दस्तावेज लेख्नु परेन छलफल गर्नु परेन अन्तर्राष्ट्रिय तयारी गर्नु परेन ग्लोबल इकोनोमी जसको हातमा छ त्यो शक्तिले अनि कोरोना विरुद्ध लडिरहेको विश्वव्यापी शक्तिले यो एकैछिन देखा पर्ने ऋषि धमला जस्ता पत्रकार आएन भनेर छटपटिनी मोदीको जस्तो दसवटा सुट प्रदर्शन गर्ने त्यस्तो मोहमा हुँदैन नि उनी त्यस्तो व्यक्तित्व होइन नि उनलाई मिडियामा देखिनु नदेखिनु ठुलो कुरै भएन उनी आफ्नो आन्तरिक तयारीमा थिए र तपाईँले भने जस्तो अब अहिले त ग्लोबल टाइम्स सबैमा आइसक्यो सिसिटिभीले पनि फुटेज प्रसारण गरिसक्यो सी स्वस्थ हुनुहुन्छ तन्दुरुस्त हुनुहुन्छ शक्ति सञ्चय गर्नुभएको छ उहाँ आउनुहुन्छ अब उहाँ आउँदा एउटा सिङ्ग जस्तो सिङ्गनाथ गर्दै भारत लगायत पश्चिमा शक्तिको सातो पुत्व उडाउने गरी आउनुहुन्छ हस् पुनैजी थ्याङ्क यू भेरी मच म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु दसैँको सबैलाई शुभकामना